कर्णाली प्रदेश प्रहरीले फरार सूचीमा रहेका अभियुक्तको खोजीलाई तीव्र बनाएको छ। अभियानै सञ्चालन गरी बैशाख यता प्रदेशका 6 जिल्लाका 97 जना फरार अभियुक्त पक्राउ परिसकेका छन्। सबैभन्दा धेरै सल्यान प्रहरीले 6 वर्ष 2 महिना 3 दिन कैद सजाय भोग्नुपर्ने 84 जना फरार अभियुक्तलाई 3.5 महिनाको अवधिमा पक्राउ गरेको हो। लकडाउनको अवधिलाई सदुपयोग गर्दै फरार अभियुक्त खोजी गर्न सबै जिल्लामा प्रदेश प्रहरी टोली खटाइएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी राजेशनाथ बास्तोलाले जानकारी दिनुभयो। प्रदेश प्रहरीका अनुसार कर्णालीमा अदालतले कैद तथा जरिवाना सुनाएका 1969 जना अभियुक्त अझै फरार छन्। वैशाखदेखि यता वैशाख जेठदेखि यताको मात्रै चाहिँ हामीसँग अहिले हामीसँग डाटा छ। त्यो हिसाबले हेर्दाखेरि पनि हामीले चाहिँ लगभग चाहिँ 90 जना चाहिँ फरार प्रतिवादीहरू पक्राउ गरिसकेका छौँ भनेदेखि लगभग 70 वर्ष 6 महिनाको चाहिँ हामीले ऊ गरिसकेका छौँ। कैद सजाएको चाहिँ भएकाहरूलाई चाहिँ नियन्त्रण लिएर सम्मानित अदालतसँग पेस गरेका छौँ र राजस्व चाहिँ लगभग 10-11 लाखको चाहिँ जुन जरिमाना छ त्यो असुल भएको छ। पुर्खेतको चाहिँ 5 जना छ, दैलेखको 3 जना, जाजरकोट 1 जना, सल्यान 84 जना, डोल्पा 2 जना। अहिले आज हिजो बेलुकासम्म भनौँ, अहिले आजको दिन भर्खर सुरु चाहिँ ले पक्राउ गरेको छ र यसलाई चाहिँ अझ अगाडि जान्छौँ। अहिले जम्मा टोटल हाम्रो चाहिँ डाटामा चाहिँ सम्मानित अदालतबाट फैसला कार्यान्वयन क्रममा फरार रहेका चाहिँ 1969 जना रहेछ। त्यो त्यो चाहिँ हामीले चाहिँ डाटा पनि हामीसँग छ, त्यो आधारमा हामीले चाहिँ खोजतलास गर्ने। 5 वर्षदेखि फरार रहेकाहरू पनि यो अवधिमा पक्राउ परेका छन्। फरार अभियुक्त पक्राउलाई तीव्र बनाएपछि अपराधीमा डर पैदा भएको एसएससी बास्तोलाको भनाइ छ। जति वर्ष अगाडिदेखि अभियुक्तहरू भागे पनि उनीहरूलाई उन्मुक्ति नमिल्ने एसएसपी बास्तोलाले बताउनु भयो। र यसले समाजमा आइपर्ने कानुन पालना गर्नुपर्ने रहेछ, अपराध गरेर छुट पाइँदैन भन्ने कुराहरूको चाहिँ अनुभूत आम नागरिकमा ती सबै पक्षहरूमा पुग्ने र यसले चाहिँ विगत पछि भविष्यमा अपराध नघट्नका लागि अपराधको न्यूनीकरणको लागि यसले ठुलो म चाहिँ एउटा चाहिँ एउटा सुझाव स्वरूप एउटा माध्यम एउटा रहन्छ भन्ने कुरो हामीलाई लागेको छ र त्यही क्रममा हामीले यसलाई अगाडि बढाएका छौँ। सक्रियताको कुरोमा अझ बढी हामीले चाहिँ यसलाई चाहिँ स्पेसल प्राथमिकता चाहिँ अलिक प्रमुख प्राथमिकतामा राखेर काम गरेको अवस्था हो। एसएसपी बास्तोलाका अनुसार सुर्खेतमा 1154, सल्यानमा 297, रुकुम पश्चिममा 149, दैलेखमा 101 र कालीकोटमा 90 जना अभियुक्त फरार रहेका छन्। त्यस्तै जाजरकोटमा 83, डोल्पामा 30, मुगुमा 29, जुम्लामा 23 र हुम्लाका 13 जना अझै फरार रहेको र खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।